सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण अतिथिज्यूहरू एउटा एउटा उडाउने जम्मै उडाउने हो एउटा ए ब्याग उडाउने हो ए त्यो बेलुनले अलिक थोरै भयो त्यो हाइड्रोजन थोर हो। हाम्रो आजको दिनमा हाम्रो रिकिसी कम्पोस्टको प्याकेज छ, त्यसमाथि बेलुनहरू छ र रिकिसी कम्पोस्टको मल यसमा चाहिँ राखिएको छ। विशेष गरी हाम्रो बोरामा दर्ता नम्बर लेखेको छ 1856074075 अनि प्यान नम्बर रहेको छ 7364070995 अनि रिकिसी कम्पोस्टको लोगो रहेको छ अनि नेपालमा पहिलो पटक जापानिज सिएनबिएन पद्धति प्रविधिबाट उत्पादित प्राङ्गारिक मल, यसभित्र प्राङ्गारिक मल पनि केही राखिएको छ र यो मलको उत्पादन गर्ने बेलामा के राखिएको छ, के को सम्मिश्रण गरेको छ भनेर राखिएको छ। भुस, टुटो, सुली, पात, रातमाटो र जैविक फोहोर, अनि त्यसपछि प्रयोग गर्ने विधि पनि रहेको छ। यसमा चाहिँ बालीको प्रकार र क्षेत्रफल र मलको मात्रा, तरकारी बालीमा 1 वर्गमिटर = 1 लिटर, धान बालीमा 1 वर्गमिटर = 1 लिटर र फुलबारीमा 1 वर्गमिटर = 0.5 लिटर रहेको छ भने मल छर्ने र हलुका माटोले छोप्ने र बाली गर्ने भनेको छ। अनि त्यसपछि नोट, 1 घनमिटर = 1000 लिटर हुन्छ। अनि हामीसँग मलमा हुनुपर्ने एनपिकेको मात्रा कति कति छ भनेर लेखिएको छ। विशेष गरी नाइट्रोजनको मात्रा 1.8 अनि सरकारी रेट अनुसार 1.5 हुनुपर्छ, हाम्रो चाहिँ 1.8 रहेको छ। अनि टोटल्ली फस्फरस कति हुनुपर्छ भन्दाखेरि 0.5 भन्दा बढी भनेको छ, हाम्रोमा चाहिँ 1.55 रहेको छ। त्यसै गरी अनि पोटासियम कति रहनुपर्छ भनेको सरकारी मान्यता अनुसार चाहिँ विशेष गरी 1.5 भन्दा बढी हुनुपर्छ र हाम्रोमा 2.15 रहेको छ। र उत्पादक तथा विक्रेता रिकिसी कम्पोस्ट प्रणाली, मध्यपुर थिमी नगरपालिका 4 वडा विष्णु कुण्डल 4 बाटो अनि भक्तपुर, अनि सहकार्यमा मध्यपुर थिमी नगरपालिका। अनि कम्पोस्टको अवस्थामा यसको प्रयोगबारे यस्तो लेखिएको छ, नेपालको भौगोलिक प्रकृतिको कारण, मौसमको कारण, माटोको अवस्था, खेतीको पद्धति आदिको आधारमा परिणाम फरक हुनसक्छ। प्रयोगको आधार, अवस्था र क्षेत्रमा आधारित अवस्थालाई परिवर्तन गर्नुपर्ने हुनसक्छ भनेर लेखेको छ। उत्पादन मिति अनि म्याद समाप्ति मिति, उत्पादन भएको मितिले 2 वर्षसम्म, अनि नोट, यसको टौल 30 लिटर भर्ने बेलामा भनेर लेखेको छ। धन्यवाद। भइसकेको हामी जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद हाम्रा सम्पूर्ण अतिथिज्यूहरू, सभापतिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई र सम्पूर्ण अतिथिज्यूहरूलाई फेरि पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई पनि आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो अबको क्षण अन्तिम